नमस्ते नेपाल, म नेल्सन घलान। आज भने मैले तपाईहरुको माझमा चाहिँ फिराद पत्र भनेको के हो, फिराद पत्रमा खुलाउनै पर्ने विषयहरू के हुन्, फिराद पत्रको मस्यौदा कसरी तयार पार्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित भएर आजको यो भिडियो बनाइरहेको छु। अब सर्वप्रथम त फिराद पत्र भनेको के हो भनेर बुझौँ है त। देवानी प्रकृतिका मुद्दाहरूमा चाहिँ फिराद पत्रबाट कारबाहीको प्रक्रियाको सुरुवात हुन्छ। कुनै व्यक्तिहरूको हक हित र अधिकार हनन गर्ने, काम कारबाहीबाट मर्का पर्ने वा हक प्रचलन गराउनको लागि अदालतमा गई दायर गरिने उजुरी, नालिस वा निवेदनलाई नै वास्तवमा फिराद भनेर भनिन्छ। यसरी फिराद चाहिँ जहिले पनि हामीले हक पुग्ने विषयमा मात्र दिनुपर्ने हुन्छ। जतिसुकै व्यक्तिले जतिसुकै व्यक्तिहरूको उपरमा चाहिँ एउटै फिराद पत्र दिन सकिने व्यवस्था रहेको छ। अर्थात् यसरी फिराद दिँदाखेरि यतिजना मात्र व्यक्तिले यतिजना मात्र व्यक्तिको उपरमा फिराद दिनुपर्ने छ भनेर यस्तो कुनै पनि लिमिटेसन तोकेको छैन। अर्थात् यदि तपाईलाई धेरै व्यक्तिले अन्याय गरेको छ भने ती सम्पूर्ण धेरै व्यक्तिहरूलाई चाहिँ तपाईले विपक्ष बनाएर एउटै फिराद दिन सक्नुहुनेछ। या यदि बादीमा धेरै व्यक्तिहरू हुनुहुन्छ भने अर्थात् तपाई धेरै जना व्यक्तिहरूले चाहिँ एउटै फिराद मार्फत चाहिँ धेरै व्यक्तिहरूलाई विपक्ष बनाएर पनि दिन सक्नुहुनेछ। वादीमा पनि यति नै व्यक्ति हुनुपर्छ फिराद दिनको लागि, प्रतिवादीमा पनि यति नै व्यक्ति उपर मात्र यो यस्तो फिराद दिन सकिन्छ भन्ने व्यवस्था कतै रहेको छैन। अर्थात् यसरी लिमिटेसन तोकेको छैन। अब जाउँ फिराद पत्र दर्ता गर्दा चाहिँ कति शुल्क लाग्छ है त। फिराद पत्र दिँदा मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसूची 1 बमोजिमको ढाँचामा फिराद पत्र दर्ता गर्दा रु 200 रुपैयाँ दस्तुर लाग्ने व्यवस्था रहेको छ। अब फिराद पत्रमा खुलाउनै पर्ने विषयहरू के हो त, के कुरा चाहिँ छोड्ने हुन्न त भन्ने विषयसँग सम्बन्धित भएर अलिकति जानकारी दिन चाहे है त। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 98 बमोजिम अदालतमा दायर हुन आएको फिराद पत्रमा प्रचलित कानुनमा लेखिएका कुराहरूका अतिरिक्त देहायका विषयहरू चाहिँ खुलाउनै पर्ने हुन्छ। अब यो देहायका विषयहरू के रहेको छ भन्ने बारेमा चाहिँ म यहाँ राख्न गइरहेको छु। 1. फिराद पत्र दिने हकदैया, त्यस्तै गरेर हदम्याद र सोको सम्बन्धित कानुन, त्यस्तै गरेर अर्को रहेको छ अदालतको अधिकार क्षेत्र, त्यस्तै गरेर यसै विषयमा अन्यन्त्र फिराद दिए नदिएको कुरा, त्यस्तै गरेर सङ्गठित संस्थाको तर्फबाट फिराद पत्र ल्याउने व्यक्तिको हकमा फिराद पत्र दर्ता गर्ने अख्तियारी भएको, त्यस्तै गरेर सार्वजनिक हित वा सरोकार निहित रहेको विवादमा मुद्दा दर्ता गर्ने अनुमति भएको, संरक्षक माथोवर वा हकवालाको हकमा सो पुष्टि हुने प्रमाण भएको, त्यस्तै गरेर मुद्दा दर्ता गर्नको लागि कानुन बमोजिम अनुमति लिनुपर्नेमा अनुमति लिएको, त्यस्तै गरेर अर्को रहेको छ फिराद दाबीसँग सम्बन्धित कानुन, त्यस्तै गरेर फिराद पत्रमा उल्लेख गरिएका प्रमाणको विवरणहरू, त्यस्तै गरेर लाग्ने अदालती शुल्क र फिराद दस्तुर संलग्न गरेको, त्यस्तै गरेर तोकिएको रित ढाँचा मिलेको, त्यस्तै गरी आवश्यक सङ्ख्यामा फिराद पत्र र प्रमाणको प्रतिलिपि संलग्न गरेको, त्यस्तै गरी प्रतिवादीको नामको म्याद वादी वा निजको कानुन व्यवसायी आफैले तामेल गर्ने भएमा सो बेहोरा खुलाएको, त्यस्तै गरी अंश मुद्दामा सम्पत्तिको फाँटवारी खुलाएको, त्यस्तै गरी लिखतमा खुलाउनु पर्ने अन्य कुराहरू हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले फिराद दिँदाखेरि अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। अब फिराद पत्रको मस्यौदा कसरी तयार पार्ने भन्ने विषयसँग सम्बन्धित अलिकति जानकारी लिउँ न त है। मैले चाहिँ तपाईहरुको माझमा अंश दर्ता चलन मुद्दाको एउटा नमुनाको फिराद पत्र लिएर आइरहेको छु। अब यही नमुना देखाउँदै तपाईलाई चाहिँ फिराद पत्र कसरी तयार पार्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित भएर केही जानकारीहरू दिन गइरहेको छु। सर्वप्रथम त यो फिराद पत्र तयार गरिरहँदाखेरि हामीले सबभन्दा माथि दायाँतर्फ चाहिँ दर्ता नम्बर र दर्ता मिति भनेर लेख्नुपर्ने हुन्छ। अब यो दर्ता नम्बर र दर्ता मिति सम्पूर्ण कुरा चाहिँ फेरि अदालतले नै आफैले लेख्ने हुन्छ। हामीले खालि दर्ता नम्बर र दर्ता मिति चाहिँ लेख्नुपर्ने हुन्छ। अब म मकवानपुरमा प्र्याक्टिस गरिरहेको कारणले गर्दाखेरि चाहिँ मैले श्री मकवानपुर जिल्ला अदालतमा दायर गरेको फिराद पत्र भनेर लेखेको छु। तपाईले चाहिँ यदि तपाई आफू जुन जिल्लामा प्र्याक्टिस गर्दै हुनुहुन्छ, जुन जिल्लामा यदि तपाई यो मुद्दा दर्ता गर्दै हुनुहुन्छ त्यो जिल्लाको तपाईले नाम लेख्नुपर्ने हुन्छ सबभन्दा माथि टपमा है त। अब म
अर्को कुरा रहेको छ फेरि अब यो अंश दर्ता चाहिँ के छ भन्दाखेरि यो चाहिँ हस्बेन्डले आफ्नो वाइफसँग चाहिँ अंशको क्लेम गरेर दर्ता गरेको मुद्दा है। अनि त्यसपछि यसमा चाहिँ हस्बेन्डले चाहिँ आफ्नो छोरीको पनि अंश हक चाहिँ मैसँग सुरक्षित राख्नुपर्छ, उसको छोरीको र मेरो पनि चाहिँ अंश चाहिँ तिमीले दिनुपर्ने छ भनेर पत्नीलाई चाहिँ विपक्षी बनाएर हालेको मुद्दा भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के छ भन्दाखेरि छोरी सुसुआङ बोलनको हकमा पनि मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 267 बमोजिम अनुमति लिई बाबु संरक्षक भई अनि आफ्नो हकमा समेत भनेर भनेको छ। अनि कसले मुद्दा हाल्यो भन्दाखेरि सुरेश कुमार बोलनले हाल्यो। यदि तपाईले चाहिँ कुनै नाबालकको पनि अंश हक माग्दै हुनुहुन्छ र त्यो नाबालक चाहिँ आफ्नै संरक्षणमा रहेको छ भने मात्र यो कुराहरूलाई उल्लेख गरेर चाहिँ मुद्दा गर्नुपर्ने हुन्छ। अब यदि नाबालकको छैन आफ्नो मात्रै अंश हक माग्नुपर्ने छ त्यस्तो भने चाहिँ तपाईले अब यो 267 को कुराहरू यहाँ लेखिरहनु परेन, खाली 3 पुस्ते लेख्नु पर्यो। अर्थात् यो मानबहादुर बोलनको नाति कर्णबहादुर बोलनको छोरा। अब त्यसपछि ठेगाना बागमती प्रदेश जिल्ला मकवानपुर साबिक पदमपोखरी गाविस वडा नम्बर 7 को परिवर्तित अब अहिले के भएको छ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 रमनटार बस्ने वर्ष 35 को सुरेश कुमार बोलन भनेर मैले लेखेछु। हो यसरी नै तपाईले पनि आफ्नो वादीको पुरा 3 पुस्ते नाम, त्यसपछि कहाँनिर बस्छन् त्यो कुरा, ठेगानाहरू र कति वर्षको भयो र त्यो व्यक्तिको नाम र त्यसपछि आएर उसको मोबाइल नम्बर पनि अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। त्यसपछि आएर साइडमा अब फिराद पत्र प्रस्तुतकर्ता लेख्नु भए पनि हुन्छ, त्यस्तै गरेर पक्षवादी भनेर पक्ष अनि स्ल्यास अनि मुनि वादी भनेर लेख्नु भए पनि हुन्छ। अब विरुद्धमा को थियो भन्दाखेरि अब विरुद्धमा जसलाई मुद्दा हाल्न तपाईले जसलाई मुद्दा हाल्दै हुनुहुन्छ त्यसलाई चाहिँ हामीले विपक्ष बनाउनु पर्ने हुन्छ र यसरी विपक्ष बनाइरहँदा पनि उसको पनि 3 पुस्ते हामीले लेख्नुपर्ने हुन्छ। अब मैले यहाँनिर लेखेको छु डम्बर बहादुर बस्नेतको नातिनी, कुमार बस्नेतको छोरी, जिल्ला सोलुखुम्बु, नेले गाविस वडा नम्बर 2 माइती घर भई हाल बागमती प्रदेश जिल्ला मकवानपुर साबिक पदमपोखरी गाविस वडा नम्बर 7 को परिवर्तित हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 रमनटार विवाहित घरमा बस्ने अन्दाजी वर्ष 30 की सोनिया बस्नेत भनेर मैले लेखेको छु। अब यहाँ पनि तपाईले थाहा भएसम्म जहिले पनि अनिवार्य रूपमा चाहिँ मोबाइल नम्बरहरू लेख्नुपर्ने हुन्छ र त्यस्तै गरेर अब कुनै पनि हामीले ठेगाना लेख्दाखेरि चाहिँ जहिले पनि हेटौँडा, अब जस्तै मैले यहाँनिर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 लेखेँ नि, त्यसपछि वडा नम्बर 12 मात्रै लेखेर लेख्नु हुँदैन, त्यहाँनिर चाहिँ वडा नम्बर 12 को कुन चाहिँ टोल हो त मैले यहाँ रमनटार भनेर उल्लेख गरेको छु। त्यस्तै जहिले पनि किनकि म्याथ तामेल गर्दाखेरि चाहिँ सम्बन्धित ठाउँमा नपुग्न सक्छ कहिलेकाहीँ, किनकि एरिया त ठुलो हुन्छ, त्यसैले चाहिँ हामीले जहिले पनि टोलको नाम पनि खुलाएर पठाउनु पर्ने हुन्छ। त्यस्तै गरेर अब जसलाई विपक्ष बनाएको छ त्यो व्यक्तिको सकेसम्म मोबाइल नम्बर पनि हामीले पत्ता लगाएर लेख्नुपर्ने हुन्छ। यदि पत्ता लगाउनै सकिएन भने चाहिँ त्यतिकै छोडिदिनुस्। अब यतापट्टि विपक्ष प्रतिवादी भनेर हामीले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति तल चाहिँ मुद्दा, अब हामीले कुन मुद्दा हाल्यो यो भन्दाखेरि अंश मुद्दासँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो चाहिँ मैले अंश दर्ता चलन भनेर मुद्दा हाल्यो, त्यसपछि अन्डरलाइन गर्ने। अब त्यसपछि अब अलिकति तल गइसकेपछि अब यहाँ के छ भन्दाखेरि यो सुसुआङ बोलन अर्थात् छोरीको पनि आफैले राख्ने गरेर र त्यस्तै गरेर आफ्नो पनि अंश हक भनेपछि यहाँ त 2 जना व्यक्तिहरू छ। त्यही भएर चाहिँ हामी फिराद पत्रवाला, मैले यहाँ नत्र यदि 1 जना मात्रै भएको भए म फिराद पत्रवाला हुन्थ्यो है। यस्तो कुराहरू याद गर्नुपर्ने हुन्छ। अब 1 नम्बर भनेर लेख्नुस्, त्यसपछि हामी फिराद पत्रवाला निम्न प्रकरणहरूमा लेखिए बमोजिम फिराद गर्दछौँ भनेर लेख्नुपर्ने हुन्छ। र अब यो केही कानुनको कुराहरू त्यसपछि अलिकति मुनि गएपछि क नम्बर गरेपछि केही कानुनको कुराहरू लेख्नुपर्ने हुन्छ। अब यहाँ लेखिएको छ मैले उपयुक्त विपक्षीहरू भनेर लेखिएको छ, यहाँनिर उपयुक्त विपक्षीले मात्र लेख्नुस् है। उपयुक्त विपक्षीले हामीलाई निम्नलिखिए बमोजिम अन्याय गर्नुभएकोले आफू उपर अन्याय भए परेको कुरामा मुलुकी देवानी कार्यविधि संहिता 2074 परिच्छेद 7 को दफा 86 बमोजिम फिराद गर्न पाउने हाम्रो कानुनी हक अधिकार भएको हुँदा हाम्रो आफ्नो हक पुग्ने कुरामा विपक्षी प्रतिवादी उपरमा प्रस्तुत नालिस फिराद गर्न ऐजन संहिताको परिच्छेद 2 को दफा 10 ले हामीलाई हकदैया प्राप्त हुँदा मुलुकी देवानी संहिता 2074 को परिच्छेद 10 अंशभन्डा सम्बन्धी व्यवस्थाको दफा 205, 206, 211, 220, 221, 222, 223,
224, 225 र 230 बमोजिमको कानुनी आधारमा प्रस्तुत फिराद गर्दछौँ। हाम्रो फिराद पत्रको प्रमाण खण्डमा उल्लेखित साँची प्रमाण बुझी हक इन्साफ भई सुपथ न्याय पाऊँ भनेर हामीले पहिलो कमा चाहिँ यति कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। अब यति कुरा लेखिसके पश्चात अब खमा जानुपर्ने हुन्छ। खमा जहिले पनि हामीले पुस्तेवारी खुलाउनु पर्ने हुन्छ। अर्थात् तपाईले क्लेम गरिरहेको जुन छ सम्पत्ति कति भाग तपाईले पाउनुपर्ने हो, के हो तपाईहरुको चाहिँ पुस्तेवारी को भागमा चाहिँ विभाजन हुनुपर्ने हो सम्पत्तिहरू भनेर चाहिँ यहाँ केही कुरा खुलाउनु पर्ने हुन्छ। कसरी खुलाउनु पर्छ भन्ने विषयमा चाहिँ मैले यहाँ लेखेको छु। हामी वादी प्रतिवादीहरूको पुस्तेवारीमा मूल पुरुष पिता कर्णबहादुर बोलनको एकमात्र पत्नी आमा रुखमाया बोलनको कोखबाट 2 छोराहरू जेठो छोरा दाई राजकुमार बोलन र म फिरादी सुरेश कुमार बोलन साथै 4 जना छोरी दिदीहरूको जायजन्म भएकोमा सबै छोरी दिदीहरूको विवाह भई परघर गइसकेको अवस्था छ भने म फिरादीको बुवा आमा र दाई बीचमा विधिवत रूपमा अंशबन्डा भई अलग भिन्न रही बसेका हुँदा अब हाम्रो अंशभाग लाग्ने एका सगोलको मूल अंशियारहरूमा म फिरादी सुरेश कुमार बोलन, म फिरादीको हाँगातर्फको विपक्षी पत्नी सोनिया बस्नेत र एक म वादीको सँगसाथमा रहेकी नाबालिका छोरी सुसोहाङ बोलन समेत 3 जना अंशियार रहेको हामीहरूको पुस्तेवारी विवरण रहेको छ भनेर चाहिँ यसरी एउटा पुस्तेवारी विवरण चाहिँ हामीले खुलाउनु पर्ने हुन्छ। अनि गमा गएपछि चाहिँ के कारणले गर्दाखेरि तपाईलाई अंश चाहिएको हो त, हैन, के कुरा मिलेन भन्ने कुरा एउटा स्टोरी जस्तो टाइपको हुन्छ। त्यो चाहिँ हामीले यसरी लेख्न सकिन्छ है त। अब यो हामी फिरादीहरू भन्नाले छोरी र तपाईँ है त जसले मुद्दा दिँदैछन् त्यो हामी फिरादीहरू मध्येको म सुरेश कुमार बोलन र प्रतिवादी सोनिया बस्नेत बीचमा चाहिँ मिति 2070 साल 5 को महिना 10 गते सामाजिक परम्परा अनुसार बिहा भएको। हाम्रो दाम्पत्य सम्बन्धबाट चाहिँ एक छोरी सुसुआङ बोलनको मिति त्यति गते जन्म भएको हो भनेर एउटा स्टोरी लेख्नुस्। म अलिकति यहाँ त्यसको स्क्रिनशटहरू पनि यहाँ राखिदिन्छु। तपाईले यही कुराहरू हेरेर एउटा स्टोरी लेख्नुपर्ने हुन्छ र अनि एउटा स्टोरी लेखिसकेपछि चाहिँ किन चाहिँ तपाईलाई चाहिँ अंश दिनुपर्ने हो त्यो कुरा पनि तपाईले खुलाउनु पर्ने हुन्छ। त्यस पश्चात चाहिँ अन्तमा चाहिँ अब यो कतिजना अंशिया छ र तपाईलाई कति भागको क्लेम गरिरहनु भएको छ त्यो कुरा पनि कानुन बमोजिम खुलाउनु पर्ने हुन्छ। र अन्तमा चाहिँ अब 2 नम्बर भनेर चाहिँ यो फिराद पत्र मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 18, 19 र न्याय प्रशासन ऐन 2073 को दफा 7 ले यसै अदालतको अधिकार क्षेत्रभित्र पर्दछ भनेर क्षेत्र अधिकारको कुरा पनि हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर क्षेत्र अधिकार र हदम्याद भन्ने कुराहरू चाहिँ त्यस्तै गरेर अनि हकदया भन्ने कुरा चाहिँ जहिले पनि यो कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ र यसरी क्षेत्र अधिकारभित्र पर्दछ। त्यस्तै गरेर यो फिराद 3 नम्बर उल्लेख गर्दै यो फिराद गर्न मुलुकी देवानी संहिता 2074 को दफा 235 बमोजिमको हदम्याद रहेको छ भनेर यसरी हदम्यादको कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर लाग्ने शुल्कहरू पनि हामीले चाहिँ यसरी नै म यहाँ फर्म्याट पनि राखिदिन्छु, यसरी नै उल्लेख गर्नुपर्ने हुन्छ है त। त्यस्तै गरेर अब अनि प्रमाणहरू के कुराहरू प्रमाणहरू छ त्यो पनि राख्नुस्। त्यस्तै गरेर साक्षी पनि राख्नुपर्ने हुन्छ। साक्षीमा चाहिँ जहिले पनि हामीले साक्षी राख्दाखेरि चाहिँ एटलिस्ट 2 जना राख्नुपर्ने हुन्छ है, किनकि कहिलेकाहीँ के हुनसक्छ भन्दा किन 2 जना भन्दाखेरि कहिलेकाहीँ हामीले 1 जना मात्रै राख्दाखेरि 1 जना बिरामी पर्न सक्छ र हाम्रो पक्षलाई चाहेको बखतमा चाहिँ अब बिरामी पर्यो भने त बोलाउन गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि जहिले पनि साक्षी राख्दाखेरि चाहिँ एटलिस्ट 2 जनाहरू राख्नुपर्ने हुन्छ। 1 जना बिरामी भए पनि अर्को आउन सक्ने गरेर है। अनि अब यो सबै लेखिसकेपछि यसमा लेखिएको बेहोरा ठिक छ झुटा ठहरे कानुन बमोजिम सहुला बुझौला भनेर चाहिँ मुनि फिराद पत्र प्रस्तुतकर्ता भनेर निज अब जो व्यक्ति हो त्यही अब यहाँनिर चाहिँ अब संरक्षक भई भनेर पनि अब तपाईको नाबालिका छोरी छ, मैले यहाँ सुरेश कुमार बोलन मात्रै लेखेको छु, तर यहाँ के लेख्नु पर्थ्यो भन्दाखेरि नाबालिका छोरी जुन सुसुआङ बोलनको संरक्षक भई आफ्नो हकमा समेत फिराद गर्ने सुरेश कुमार बोलन भनेर लेख्नुपर्ने हुन्छ। यसरी अनि लास्टमा सबै कुराहरू सकिसकेपछि अन्तमा चाहिँ यतिसम्म 2080 साल मङ्सिर 5 गते रोज 3 मा शुभम भनेर अब यो जुन बेला तपाईले दर्ता गर्नुहुन्छ त्यही डेट राखेर लेख्नुपर्ने हुन्छ। हस् त यति नै हो। अब यो भिडियो मार्फत चाहिँ मैले तपाईलाई बुझाउन खोजेको कुरा के हो मात्र हो भन्दाखेरि
फिराद पत्र भनेको के हो, फिराद पत्र लेख्दाखेरि चाहिँ हामीले के कुराहरू चाहिँ छोड्नै हुँदैन, अनि त्यसपछि आएर फिराद पत्रको मस्यौदा चाहिँ कसरी लेख्न सकिन्छ भनेर मोटामोटी रूपमा मात्रै तपाईँलाई जानकारी दिएको हो। अब यही भिडियोलाई रेफरेन्स मानेर तपाईँहरूले चाहिँ किताबमा पनि हेर्नुहोला, फिराद पत्रको नमुना जहिले पनि जुन अब देवानी मुद्दाको अन्तिममा चाहिँ रहेको छ, देवानी जुन किताब छ, देवानी किताबको चाहिँ अन्तमा तपाईँले पल्टाएर हेर्नुभयो भने त्यहाँ चाहिँ फिरादको एउटा नमुना भेट्नुहुन्छ है त, फिराद पत्रको नमुना भेट्नुहुन्छ। त्यहाँबाट पनि हेर्नु भएर तपाईँले चाहिँ केही जानकारी कसरी लेख्ने रहेछ, कस्तो रहेछ फर्मेट भनेर तपाईँले त्यहाँबाट पनि थाहा पाउनुहुनेछ। यस्तै भिडियोको लागि, यस्तै जानकारीको लागि मेरो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला, साथसाथै मलाई सपोर्ट पनि गर्नुहोला, माया पनि गर्नुहोला, अनि यो भिडियो सम्पूर्ण साथीहरूलाई सेयर गरेर जानकारी पनि गर्नुहोला है त। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।